साथी हो आज फेरि बारी आइपुगेको छ आज चाहिँ विशेष गरी यहाँनिर विशेष गरी बारीको भिडियो त तपाईँले देखेर अब देख्दै आउँदै गर्नुभएको होइन देख्दै गर्नुभएको आज चाहिँ विशेष गरी चाहिँ यहाँ चाहिँ हामी चाहिँ आज काँक्रा माथिल्लो बारीमा चाहिँ काँक्रा मजाले फलेको छ लगभग कतिवटा फलेछ म तपाईँहरूलाई गनेर देखाउने पनि छु र हामी चार पाँचवटा काँक्रा छिपेको काँक्रा टिपेर लाने पनि छौँ होला तपाईँहरू मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त म तपाईँहरूलाई अब देखाउनेछु है हेर्दै गर्नुहोला थ्याङ्क यू त्यहाँ सयपत्री फुल छ है दुईवटा भएन साथी हो यसँग तिनवटा भयो साथी हेर्नुहोस् चारवटा पाँचवटा पाँचवटा हेर्नुहोस् यहाँनिर एउटा यहाँ छ हेर्नुहोस् छवटा छवटा भयो साथी योसँग यहाँनिर सातवटा यो बारेमा अहिलेसम्म सातवटा तर भने जस्तो फलेको होइन है गाई भनेपछि यसरी फलेको छ काँक्रा है साथी हेर्नु किरो लागेछ त्यो सँगसँगै तपाईँले यहाँ तितेबी पनि फलेको देख्नुभयो तितेबी पनि लगभग लगभग टिपेर खाने बेला भइसकेको अवस्था रहेछ है साथी हेर्नुहोस् काउन्टर पोल्न थालेको अवस्था अनि खोर्सानी हरियो खोर्सानी हेर्नु हेर्नुहोस् चरम्मै हेर्नुहोस् ल ल हेर्नुहोस् साथी हो टमाटर यस्तो मजाले फलेको छ कि एउटै रुखमा यस्तो रातो रातो भएर पाकेको पनि छ हेर्नु न कत्रो छ त्यो रातो त हेर्नुहोस् न खोर्सानी हेर्नुहोस् चिचिन्ड लागेछ है साथी हो फर्सीको मेन बारीमा आइपुग्यो साथी अहिले चाहिँ म तपाईँहरूलाई लगभग 10-12 काँक्रा फलेको ठाउँमा म आइपुगेँ यो माथिल्लो बारी हो पेम्बा दाले पेम्बा सोटाले छोडेर जानुभएको बारी हो अहिले हामी गर्दैछौँ हेर्नुहोस् यहाँनिर अब यही ठाउँमा चाहिँ म काँक्रा टिपेर तपाईँलाई देखाउँदैछु के कति भएको छ यहाँ हेर्नुहोस् तपाईँहरूले इस्कुसको मुन्टाहरू पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ मजाले आएको छ इस्कुसको मुन्टाहरू पनि तपाईँहरूलाई म देखाइदिन्छु है त अलिकति हेर्नुहोस् न इस्कुसको मुन्टाहरू अनि टुक्रेको करेलाको झ्यालहरू यो करेला पनि फल्न थालेको छ हल्का फुल्कामा यस्तो छ है त साथी हेर्दै गर्नुहोस् एउटा फर्सी गड्डा चाहिँ यत्रो भइसकेको छ एउटा फर्सी गड्डा हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ इन्द्रेणी खालको तपाईँले देख्नु हो फर्सी इन्द्रेणी खालको फर्सी अरे कस्तो साँच्चै नै हो आमा छत्तर पत्तर भएको अरे खोइ देखाउनु त भइहाल्नु ए चुच्चे करेला टुक्रे करेला होइन आमामा हेर्नुहोस् यहाँ जुन चाहिँ हेला गरेर रोपेको त्यो चाहिँ मजाले हो टिपेर खाने बेला भइसकेको छ भने पनि साथी हो सिजनको बेला चाहिँ खान पाइन्छ के कुरा मिहिनेत गऱ्यो भने म जस्तो अल्छे भन्छ खानु पाउँदैन फेरि म चाहिँ विशेष साथी हामी काँक्रामा प्रवेश गर्दैछु तपाईँलाई काँक्राको लागि म तपाईँलाई देखाउँदैछु है त साथी हो काँक्राको झ्याल चाहिँ त्यही हो यसमा चाहिँ यो मैले रोप्दाखेरि चाहिँ यो
आफूले जाने जति यो प्लास्टिक पाइपको तपाईँको हल्का थाक्रा जस्तो लगाइदिएको थिएँ होइन, मजाले फल्छ है भनेर बोलेको थिएँ, फलेकै छ हेर्नु है गाइस। मलाई यहाँ काँक्रा देखाउँदै हुनुहुन्छ, खतरा छ है मालु। तर यो त लामो मात्रै भएछ नि त, यत्रो पो थियो त। ल हेर्नुहोस् काँक्रा साथी हो, मैले गर्नुहुन्छ अब यो भयो एउटा दुइटा अनि यहाँ हरियो यहाँ तिनवटा भयो। अँ टेले तिनवटा भयो साथी हो, यहाँ तल चारवटा है, कहाँ तल एघारवटा झ्यास झुसमा भएकोले गर्दाखेरि जम्मा जम्मी बाह्रवटा जस्तो रहेछ साथी हो काँक्रा चाहिँ। तर काँक्रा चाहिँ मजाले फलेको है साथी हो यसपालि, यहाँ टिप्नु भयो उहाँ। ए दुईवटा टिपियो साथी हो, यहाँ हेर्नुहोस् जम्मा जम्मै 14-15 रहेछ साथी हो, कता कता लुकेको। खतरा छ नि काँक्रा, तिनवटा टिपियो बढ्छ कि बा, त्यति खाउँ टिपो बाबा। बारीको अवस्था यस्तै छ है, मैले पालुङ्गे चुट्दै हुनुहुन्छ अहिले। आफ्नो बारीमा सागहरू छ तपाईँहरूले देख्नु, रायो साग अस्ति डढेको थियो, यसमा चाहिँ अलिक डढेको छैन यो रायो साग चाहिँ। अनि त्यहाँ परतिर तपाईँहरूले खोर्सानी देख्नु सक्नुहुन्छ, हेर्नुहोस् यता सबै तपाईँ देख्नु भएको चाहिँ फर्सीको मुन्टाहरू, बारीहरू यस्तो छ, बारीको नजारा यस्तो छ। अनि यहाँनिर टिकटक मास्टर नै यहाँ छ, यहाँ मकै फलेको छ, अनि यहाँ बुढी लगाएको छ, अनि यहाँनिर यहाँनिर तपाईँ देख्नु भएको छ यो चाहिँ रायो सागको बिउ। हेर्नुहोस् झिक्ने भने पनि भयो, स्क्वास भने पनि भयो, जे भने पनि यो पनि यहाँ फलेको छ, तपाईँले देख्नुभयो भएन है त। यहाँनिर सानो फर्सीको गट्टा लागेको रहेछ है साथी हो, देख्नुभयो भएन। यहाँ हेर्नुहोस् यो काँक्रा आम्मा कस्तो मजाले झुन्डेको छ, सिलिक्कै भएर हेर्नुहोस् हेर्नुहोस् कत्रो ढेस भएको छ, ठुलो भएर बसेको छ, देख्नुभयो नि त भाइले। काँक्रा चाहिँ यसपालि चाहिँ फलेको है साथी हो, जे भए पनि राम्रो फलेको। अनि यहाँ चाहिँ मालदैको मकै बारी, एकदम मकै बारी मजाले फल्न थालिसकेको छ मकैहरू, हेर्नुहोस् पछि समयमा पाकेपछि पुल्याउने एकदम मजा आउँछ। उहाँले झुकुनी टिपिसक्नुभयो कि मैले देखाएको झुकुनी, अब स्क्वास जे भने पनि टिपिसक्नुभयो उहाँले, र साग पनि उहाँ टिप्दै हुनुहुन्छ। नछर्दा हुन्छ तोरी, अब बेला नि गयो।
त्यो पछि सुकेस लाँदा भयो त भन्ने अब त्यसलाई काम दिइरहेछ ओके त्यसो भए मुन्टा हेर्नुहोस् तपाईँलाई मुन्टा मनपर्छ पर्दैन देखाइदिइहालेँ मैले गाइस मुन्टा तपाईँहरूलाई मनपर्छ पर्दैन तपाईँहरूलाई देखाइदिएको अवस्था त साथी हो आजको भिडियो यस्तै रह्यो होइन तपाईँलाई कस्तो लाग्यो भिडियो मन परेन लाइक सेयर सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मनमा के भए कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूलाई काँक्रा कस्तो लाग्यो तपाईँहरूलाई काँक्रा कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है त थ्याङ्क यू फर वाचिङ माई भिडियो सी यु इन नेक्स्ट भिडियो बाई बाई